Sahid Smarak Park, Kavre Jilla, Panauti Nagar Palika, Wooden Number Hickle, Sansari Dana, Vandit Hama, Vesti Dragosa, Yasuma, Ipuna, Kashmana Bada, Lagbag, Diti, Tin Gandak of Bus Yatra, the other Gandak of Padel Yatra Pasi, Yaha, Ipuna, Sakinesa, Ra Aru Tabjan Garilay, Bidi Herdinala, Taneva, Barma, Hamanagalagi, Yala, Hardi, Sagat Garda, Sura, Kripay, Bidi Herdinala, Taneva. अहिले हामी पुरानो फटेगाउँमा आइपुगेका छौँ करिब 7 बजेर 6 बजेर 55 मिनेट जान सुरु गरेको यात्रा 7 बजेर 10 मिनेटमा हामी पुरानो फटेगाउँ भन्ने ठाउँमा आइपुगेका छौँ हामीले यो यात्रा दैसामले भन्ने ठाउँबाट सुरु गरेका छौँ सुरु हाम्रो यात्रा अगाडि भन्ने छ अगाडि बढ्छ कृपया अन्तिमसम्म हेरेर साथ दिनु होला हामी चाहिँ यो शहीद मेमोरियल पार्क जुन आजा असोज 21 गते मित्रले भने जस्तै असोज 21 गते जुन नेपालीहरुको महान चाड विजय दशमीको टीकाको दिन पनि परेको छ टीकाको सायद बिहान 10 बजेर 35 मिनेटमा छ भने हामी चाहिँ बिहानको समयले यसो उपयोग गरौं र साथी भाइ भेटभाट गर्न यसो दशैं हो रमाइलो गरौं भन्ने हिसाबले अगाडि बढिराको हो अब हिँड्र रमाइलो त हुँदैन भयो नि गाउँको स्वच्छ हावा पानीमा यसरी बिहान बिहानै हिँड्न पाउनु र स्वच्छ हावा लिन पाउनु नै हाम्रो ठुल्ला हो हामी अहिले स्वच्छ हावा खोज्नको लागि काठमाडौँ भएको प्राय मानिसहरू गाउँतिर गएर काठमाडौँमै कुनै दुई चारवटा पार्कमा घुमिरहेको देख्न सक्छौँ हामी अहिले गाउँमै छौँ र गाउँको फ्रेस इन्भाइरोमेन्टलाई मजा लिइरहेका छौँ गाइज यु क्यान सी द ब्रेथ टेकिङ सिन फ्रम हियर वाट अ गुड सिन यो गाउँको सिनहरू हेर्न सक्नुहुन्छ सर हामी एकदम बिहानको वाकिङमा हिँडिरहेका छौँ हामी यो कता पुग्छौँ थाहा छैन टिकामा हुनु अवश्य पनि झर्ने नै छौँ हामी पूजा आजा गरेर फोटो खिच रे गाउँको यहाँ स्वच्छसँग फोटो आउँदा खिच्छ होला नि त माथि आउँछ होला नि अनि पुरानो भत्रेका उनी फेसबुकमा कति हाल्ने हिजो या 2020 भिजिट पर्खाल त पुरानो भत्रेका हुने भिजिट नेपाल सन 20 भिजिट लाइफ टाइम एक्सपिरियन्स यात्रा अगाडि बढिरहेको छ जङ्गलको बाटो कराएको चिर्वी मन्द मन्दको बाटो आइरहेको वनस्पति फुल पनि हामी अघि बढिरहेका छौँ विगत तिन चार दिन अगाडि पानी परे तापनि आज भने हामीलाई मौसमले साथ दिएको छ घाम पनि झुल्की झुल्की सकेको छ पानी पनि थियो बिहानको समय एकदम शीतल
one of the best times for walk in the village area or in the jungle side. If you want to explore something else about Panauti, one number one, Rayale, and inside the Rayale also, we can come to the place named called the Chamli and Purana Botegaon. Plus, one of the best dim, that place is the Sahid Memorial Park, where we are going. Sahid Park, Jun Panauti Oda number 1, Dai Chamle ra Purano Phate Gaon Road hudai. Yes, Sansari Dana Bhandima Avasthit Rahako Chha ra yaha Motor Bata ko Byavastha Pani Rahako Chha. Hami Sidha Chai Motor Bata Dhara Motor Samakale Hidra Chha. Ekdam Ekdam Finally, that is the point. Sahid Park. Not the main point, but we have reached out here. Sahid Park, man, that's how we are picking this area. So, picking like this. I'm picking like you. Tapa, really, we have only picking. Carry, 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 Visually, can say you're picking on my channel. Subaram, when you got this one, Subaram of high patchy has a argument on its own number of exer. I guess it's Asa Barasa. I guess it's Asa and here are some novel. Did you know? Yeah, I think CD even when I guess this was a local lady. CD Tolera, pretty Adventure नहीं बार से ये adventure है ये हमें जो आई पे ऐसा मार लेता हूँ आई आ ले ये चाहे संसारी डांडा It's our picnic galai. Itni manoram drishya ka saath. Agadi badh raha hai kaise hami? Khanu unse bane. Aunus. Aunus. To pehle hardik swagat sa. Jis din ko zindagi mein ek din picnic mana aur ko din gaya tha. Dance kon. Maninsa, do you think it's in Nagi? Marilan Kesara, Aunus, I can pin in Mananus, Argodin Cardanus. It's inside Parakma Banalaga, Sansar Devi Mandir. It's near Madadin Horesa. Nirman, we said Nirman didn't put the two Takal Kalagian. It's a Nirmanadin Sansar Devi Mandir. एकदम मनोरम दृश्य रहेको छ साथी परिवेश बलकेको साथमा क्यामेराम्यान सती सापकोटा अगाडि बढिरहेको छ अगाडि बढिरहनु पर्छ भनाइ चाहिँ यसो फोटो निकाल्नु पर्छ लाग्छ ल
मनोरम दृश्यहरूको अवलोकन दृश्यावलोकन गर्दै थकाइहरूलाई मेटाउँदै प्राकृतिक छटाकहरूको साथमा स्थानतर्फ हामी उक्लिँदैछौँ. उकालो अलिकति थोरै थोरै अझै पनि हामी मुख्य स्थान भेटिसकेका छैनौँ. कतापट्टि छ अहिले थाहा छ यो हेर्नुहोस् कहाँ बनाउनु लाग्यो मूर्तिहरू. मौसम अलिकति खराबीको कारणले हाम्रोतिर दृश्यहरू सञ्चालन गर्नलाई कठिन भइरहेको छ. आशा छ अरूले समय भए तापनि यो वर्षको मनसुन अलिकति लम्बिएको कारण आकाशभरि बादल र कुहिरोले ढाकिएर अत्यन्तै मनोरम दृश्यको साथ साथमा हुनुहुन्छ ती सापकोटा भाइ. एकदम मजा लिइरहनु भएको छ यो सिनको, यो इन्भाइरोमेन्टको, यो हर्चोललाई पर्वको पनि. उहाँ बस्नुभयो. अब थोरै सिनहरू म क्याप्चर गर्न खोज्दैछु. बट यो साथ नदिएको भनौँ अथवा के भन्ने, तर एकदम राम्रो, अति नै राम्रो सिन यहाँबाट हामी देख्न सक्छौँ. हाम्रो सतीश सापकोटा फेरि पनि क्यामेराको अगाडि प्राकृतिक छटाहरूको मजा लिँदै म सतीश सापकोटा मित्र परिवेश बोलाखेले भनिसकेँ. म सतीश सापकोटा यहाँहरूलाई यो भिडियो प्रस्फुटन गर्नको लागि हल्का अगाडि बढिरहेको छु. अहिले मैले क्यामेरा मेरो हातमा थियो र हजुरहरूले मलाई नदेखेको पनि हुनसक्छ, तर अहिले क्यामेरा परिवेश बोलाखेको साथमा भएका कारण हामी यस संसारी डाँडा जुनमा शहीद मेमोरियल पार्क निर्माणाधीन छ. निर्माण भए पश्चात पनि हजुरहरूलाई हामी भन्दै नै छौँ, कृपया पार्कको एकचोटि अवलोकन गर्नेहरूलाई. एकदमै राम्रो, एकदमै प्राकृतिक छटाक र गाउँको परिवेश, गाउँ परिवेशको चाहिँ एकदमै मजा लिन सक्ने र मौसम खराबी हल्का हल्का भएको हुनाले केही दृश्यहरू हामीले देख्न सकिरहेका छन्, नत्र हामीले निर्माणहरूको पनि अवलोकन गर्न सक्ने थियौँ. अनिखेर यो जुन अहिले हामीले देखाइसकेका छौँ संसार देवीको मन्दिर जुन निर्माणाधीन छन् भने हामीले अर्को पिकनिक स्पट पनि देख्न सक्छौँ. होइन, अहिले हामीले अलिकति तल देखाएको छ भने मन्दिरबाट अलिकति यता यो पिकनिक स्पट हामी अलि अगाडि बढ्दैछौँ पिकनिक स्पटतर्फ, जुन यहाँहरूलाई पिकनिक मनाउनलाई सहज होस् भनेर बनाइएको छ. शहीद पार्क व्यवस्थापन समितिद्वारा बनाइएको है. हरिया आलुका फाँट पनि देख्न सक्नुहुन्छ. अब हामी कता मुख्य पार्क कता भन्छ, मुख्य पार्क हुँदैछ त्यहाँपट्टि, हामी त्यतापट्टि जान्छौँ. हजुर बढ्दैछ, यतापट्टिको सिन देख्न सक्नुहुन्छ. यो चाहिँ एकदम हाम्रो सतीश भाइ कुदिरहनु भएको छ. एकदम निर्माणाधीन अवस्थामा छ यो पार्क, चाँडै नै निर्माण सम्पन्न भई जुन मुख्य पार्क भनेको छ त्यसतिर हामी अगाडि बढिरहेका छौँ. जुन चाहिँ निर्माणाधीन छ, यो निर्माणाधीन पार्कमा चाहिँ कसको मदन भण्डारी लगायतका दुई तिनवटा मूर्तिहरूको चाहिँ यहाँ स्थापना गरिनेछ. हामी अगाडि बढिरहेका छौँ. स्वर्गीय जननेता मदन भण्डारी सहित अरू पनि यस्तै शहीदहरू भेगबाट उहाँहरूको गाविसमा भएका शहीदहरू जस्तै केपी सापकोटा उहाँहरूको चाहिँ यहाँ हालसालै गर्ने भनेछ भने केही वर्ष अथवा केही महिनामा
सब एउटा जुन साइड हुनुहुन्छ उहाँलाई श्रद्धाञ्जली राख्दै अर्को एउटा शालिक पनि यहाँ राख्ने भन्ने गुरु योजनामा रहेको छ. खोइ त्यो अस्ति त के थियो त्यही यो चाहिँ शालिकहरू राख्नको लागि हो. हजुरहरू देख्न सक्नुहुन्छ यो ठ्याक्कै मिलाएर बनाएको चाहिँ शालिकहरू राख्नको लागि बनाइएको छ. यहाँ चाहिँ कसको बस्ने हो? हजुर चारैतिरबाट यस्तो कन्क्रिट वाल लगाएर बनाइएको छ. नमस्कार.